This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। तिहारको कुरा गर्दाखेरि आज गाई पूजा, गोरु पूजा, गोवर्धनको पूजा आज पनि नेपालीहरूले उत्साहका साथ तिहार मनाएका छन्। तिहारको चलपल हत्तै बढेको छ। देउसी भैलो जताततै भएको छ। नेपालीहरू उत्साहित भएका छन्। त्यसैले आजको कार्यक्रममा हामी तिहारको बारेमा, गाई पूजाको बारेमा, म पूजाको बारेमा र भोलि भाइटिकाको बारेमा हामी विशेषमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ भोलि भाइटिका हो। त्यसैले सबै दिदी बहिनीहरूले दाजुभाइलाई टिका लगाउनु पर्छ। भोलिको दिन विशेष हुन्छ। आज नेवारी समुदायको म पूजा पनि हो। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ भने आज हामी नेपाल सम्मत 1142 को बारेमा पनि विशेषमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपाल सम्मत 1142 को अवसरमा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छौँ। नेपाल सम्मतको आफ्नै महत्त्व छ। आज राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सबैले शुभकामना सन्देश दिएका छन् नेपाल सम्मतको बारेमा। र सबै धर्म, परम्परा, रीतिरिवाज, नेपालीहरूको पहिचान, संस्कृति र चाडपर्वको विशेषता र महत्त्वको बारेमा पनि आज देशका गण्यमान्य प्रतिष्ठित व्यक्तिहरूले शुभकामना दिनुभएको छ। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा आज विभिन्न कार्यक्रममा व्यस्त हुनुभयो। उहाँले नेपाली कङ्ग्रेसको महाधिवेशन तोकेकै समयमा हुने भनेर स्पष्ट रूपमा भन्नुभएको छ। अब नेपाली कङ्ग्रेसको महाधिवेशन सर्दैन भनेर उहाँले घोषणा गरिरहँदाखेरि अझै पनि नेपाली कङ्ग्रेसको कतिपय जिल्लामा, वडामा विवाद छ। क्रियाशील सदस्य समुदाय हुन सकेको छैन। आजको कार्यक्रममा हामी त्यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कङ्ग्रेसको महाधिवेशन अन्यलमा छ, तर एमालेको महाधिवेशन भने राष्ट्रिय महाधिवेशन हुने भएको छ, निश्चित भएको छ। चितवनमा मक्सिर 10 गतेबाट 10औं महाधिवेशन हुँदैछ र एमाले पार्टीभित्र यतिखेर नेतृत्वको लागि केपी शर्मा ओली मात्रै आउनुभएको छ अध्यक्ष पदमा। अरू कसैले अहिलेसम्म उम्मेदवारीको सङ्केत पनि गरेका छैनन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाले इङ्ल्यान्डबाट फर्किसकेपछि एमसिसी पारित हुन्छ भनेर भनिसकेपछि प्रचण्ड र मैले एमसिसी पारित गर्नको लागि अमेरिकालाई चिठी पठाइसकेका छौँ भनेर खुलासा गरिसकेपछि नेपाली राजनीतिक क्षेत्रमा जनमत तरङ्गित भएको छ। र यतिखेर साँच्चीकै प्रधानमन्त्री र प्रचण्डले किन संयुक्त रूपमा अमेरिकालाई चिठी लेखेर एमसिसी पारित गर्ने कुरा बताउनु भयो, के कारणले यतिखेर उहाँहरूले यो पत्र सार्वजनिक गर्नुभयो, प्रधानमन्त्रीले खुलासा गर्नुभयो। अहिलेको आवश्यकता हो एमसिसी पारित गर्नको लागि साँच्चीकै जनमत छ र एमसिसी पारित हुनुपर्छ कि पर्दैन भन्ने बारेमा जसरी नेपालमा बहस जारी छ। कतिपयले भनेका छन् एमसिसी पारित हुनै सक्दैन, यो राष्ट्रघाती हो भनेर भन्नेहरू पनि छन्। र एमसिसी पारित हुनुपर्छ देशको लागि, जनताको लागि। यत्रो धेरै अमेरिकाले दिएको अनुदान रकम हामीले कुनै पनि हालतमा यसलाई गुमाउनु हुँदैन भन्नेहरू पनि छन्। र अमेरिकाले चौतर्फी दबाब दिएको छ प्रधानमन्त्री शेरबहादुर देउवालाई। शेरबहादुर देउवाले अमेरिकन राष्ट्रपतिलाई पनि भेट्नुभयो र एमसिसीका उपप्रमुखलाई पनि भेट्नुभयो। र प्रधानमन्त्रीले स्वदेश फर्कन बित्तिकै तपाईँहरू सबैलाई थाहा छ अन्तर्राष्ट्रिय विमानस्थलमा स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा एमसिसी पारित गर्नुपर्छ। एमसिसी पारित गर्नको लागि सत्तारूढ गठबन्धनतिर कुनै पनि विवाद छैन भनेर प्रधानमन्त्रीले बताउनु भयो। र प्रधानमन्त्रीले एमसिसी पारित गर्नको लागि प्रचण्डसँग सहमति गरिसकेको कुरा बाहिर आइसकेपछि चिठी लेखेको संयुक्त रूपमा
जुन कुराहरू बाहिर आयो त्यसपछि प्रचण्डले आज खण्डन गर्नुभएको छ र भन्नुभएको छ एमसिसी पारित गर्नको लागि संयुक्त रूपमा मैले पत्र लेखेकै छैन भनेर प्रचण्डले पनि प्रधानमन्त्रीको भनाइको खण्डन गर्नुभएको छ। किन खण्डन गर्नुभयो त? प्रचण्डले सत्तारूढ दलका शीर्ष नेताले माओवादी केन्द्रका अध्यक्षले किन प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइलाई अहिलेको अवस्थामा खण्डन गर्नुभयो, अस्वीकार गर्नुभयो र असहमति व्यक्त गर्नुभयो? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एमसिसी पारित हुन सक्छ कि सक्दैन? अहिले अब प्रधानमन्त्रीको चाहना छ जति सक्दो छिटो एमसिसी पारित गराउने, तर सत्तारूढ गठबन्धनभित्र सहमति हुन सकेको छैन। त्यहाँ पनि विवाद छ र माधव कुमार नेपालले हिजो भन्नुभएको छ यदि गठबन्धनमा सहमति भयो भने एमसिसी पारित हुन सक्छ। तर गठबन्धनमा सहमति होला त? 5 दलीय गठबन्धनमा एमसिसी पारित गराउनको लागि साँच्चीकै सहमति हुन सक्ने सम्भावना छ त? प्रधानमन्त्रीको भनाइलाई प्रचण्डले किन अस्वीकार गर्नुभयो? किन आज खण्डन गर्नुभयो? किन चाहिँ होइन भन्नुभयो? के कारणले? आज हामी यसबारे पनि विशेष खुलासा गर्न चाहन्छौँ। त्यसैले आज हामी देशको राजनीतिक विषयवस्तुमा गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ चाडपर्वको बेलामा राजनीतिक विषयवस्तुमा तपाईँहरूको कति रुचि छ। अहिलेको अवस्थामा सबैले मनोरञ्जन खोजेका छन्। हामी मनोरञ्जनको बारेमा पनि चर्चा गर्न चाहन्छौँ, गीत र सङ्गीतको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। आगामी दिनमा हामीले लगातार बहस गर्दाखेरि जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। र अब सत्तारूढ गठबन्धन एक भएर निर्वाचनसम्म जाला त? त्यो सम्भावना छ त? एमालेको 10औं महाधिवेशनपछि नयाँ नेतृत्व आइसकेपछि केपी शर्मा ओली अध्यक्ष बनिसकेपछि नेपाली कङ्ग्रेसमा अब को सभापति बन्ला त? शेरबहादुर देउवाले बाजी मार्नु होला त? उहाँलाई चुनौती दिन धेरै नेताहरू मैदानमा आएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्न चाहन्छौँ। रामचन्द्र पौडेलले भन्नुभएको छ यसपटक जसरी भए पनि शेरबहादुर देउवालाई पराजित गरिन्छ। कसरी गर्नुहुन्छ त उहाँहरूले? साँच्चै कि उहाँहरू साझा उम्मेदवारी दिएर मैदानमा आउन तयार हुनुहुन्छ त? उहाँहरूको बेचमा कुरा मिल्छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र यसपटकको तिहारमा फुलको माला यति बिक्री भएको छ, यति बिक्री भएको छ, सबभन्दा धेरै बिक्री फुल कसरी बिक्री भयो? के कारणले बिक्री भयो? फुलको माला बिक्री हुनुको कारण के भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ यसपटक नेपाली किसानहरूले अथवा नेपालीहरूले धेरै फुलको माला उत्पादन गर्न सकेनन्, बनाउन सकेनन्। किन विदेशबाट आयात भयो त? के कारणले? यसबारे पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्नेछौँ। म आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता महेश बस्नेतसँग विशेष कुराकानी गर्दैछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री महेश बस्नेत हुनुहुन्छ। महेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु। हजुर, धन्यवाद ऋषि। अब नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन हुन्छ, ढुक्क भयो हुन्छ? एकदम हुन्छ। मङ्सिर 10 गते चितवनको नारायणीको तीरमा 5 लाखभन्दा बढी जनता उतारेर 5 लाखभन्दा बढी जनता उतार्ने? कसरी उतार्ने? हामीले विधान महाधिवेशनबाट नेकपा एमालेलाई विभाजनको असर परेको छैन। नेता र कार्यकर्ताको लेभलमा त्यो विभाजनको असर जुन हल्ला गरिएको छ बिल्कुल परेको छैन भनेर गोदौरीको सनराइज हल जो नेकपा एमालेकै सरकारको पालामा बनेको थियो त्यहाँ 6000 भन्दा बढी प्रतिनिधि ल्याएर बडो उत्साहका साथ पठाएका छौँ। अब हामी मङ्सिर 10 गते विशेष गरेर कर्णालीदेखि पूर्वका भूभागहरू र मेचीदेखि पश्चिमका भूभागहरूबाट जनसमुदायहरूलाई हामीले आह्वान गरेका छौँ र त्यो दिन 5 लाखभन्दा बढी जनसमुदायहरू चितवनमा चाहिँ समावेश हुनेछन् र जनस्तरमा र मतदाताको स्तरमा नेकपा एमालेको विभाजन भएको छैन, त्यसको असर छैन, प्रभाव छैन भन्ने कुराको सन्देश दिने गरी हामी तयारी गरिरहेछौँ। तर तपाईँलाई थाहा छ एमालेभित्र फेरि पनि विभाजन हुँदैछ। भीम रावल घनश्याम भुसालले भन्नुभएको छ केपी शर्मा ओलीलाई अध्यक्ष बनाउन सकिँदैन, उहाँ सर्वसम्मत रूपमा अध्यक्ष बन्न सक्नुहुन्न। तपाईँ के भन्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन। भीम रावल कमरेड र घनश्याम भुसाल कमरेडले हिजो पार्टीमा चरम द्वन्द्व भएको बेलामा माधव नेपालहरूलाई पार्टी विभाजन गरेर अन्यत्र नजानुहोस् र उहाँको राजनीति खेर नजाओस्, नटुङ्गियोस् भन्ने सन्दर्भमा एउटा आयोग बनाएको र त्यो आयोगको सदस्यको हैसियतले उहाँले काम गर्नुभयो र एउटा 10 बुँदे समझदारी पत्र निर्माण गर्नुभयो र त्यो समझदारी पत्रलाई कार्यान्वयन गर्ने सन्दर्भमा केपी ओली कमरेड हाम्रो पार्टीका सदस्य अध्यक्ष तयार हुनुभयो, तर माधव नेपाल तयार हुनु भएन। त्यो उहाँको निमित्त एउटा बहाना मात्र थियो, उहाँले छोडेर जानुभयो। जब पार्टीको एकताको प्रक्रियामा उहाँहरू पार्टीको मूल प्रवाहमा लाग्नुभयो र माधव नेपाललाई साथ छोडिदिनु भयो,
त्यस पछाडि 10 बुँदे कार्यान्वयन गर्ने सन्दर्भमा सुदूरपश्चिमभित्र देखेका केही समस्याहरूलाई सम्बोधन गर्नको निमित्त भीमरावले माग गर्नुभयो र पार्टीले उहाँलाई नै जिम्मा दियो। तर उहाँले त्यसलाई हल गर्नलाई कहाँ के बाधा अर्चन भयो म जान्दिनँ। त्यसपछि उहाँले त्यसबाट राजीनामा दिनुभयो। मूलभूत रूपमा 10 बुँदे कार्यान्वयन भएको छ। भीमरावले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, असहमति छ उहाँको। त्यही त मैले त्यही भने भीमराव कमरेडले उठाउनुभएका सुदूरपश्चिमका केही स्थानहरूमा र स्वयं उहाँको सन्दर्भमा केही उहाँको आपत्ति होलान्, तर विगतमा माधव कमरेडसँग जोडिएर रहनुभएका अधिकांश साथीहरूले पुरानो जिम्मेवारी प्राप्त गरिसक्नु भएको छ र 10 बुँदे अलमोस्ट कार्यान्वयन भएको छ। एक दुई ठाउँमा फाटफुट भएको छैन होला, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा उहाँलाई नै त्यसको चाहिँ नि छानबिन गर्नको लागि जिम्मेवारी दिएको थियो। उहाँले त्यो जिम्मेवारीबाट पहुँचेपछि मलाई लाग्छ अब हामी 1 महिना पछाडि महाधिवेशन गर्दैछौँ। महाधिवेशन भन्दा अगाडि जस्तो वडामा अधिवेशनहरू सबै सकिसक्यौँ, नगर अधिवेशनहरू हामीले सबै सकिसक्यौँ एउटा अभियानको रूपमा भन्ने पछाडि 10 बुँदे कार्यान्वयनको सन्दर्भमा अब धेरै हामीले सारङ्गी बजाइरहनु पर्ला भन्ने चाहिँ लाग्दैन। तर 10 बुँदे सम्झौतामा एउटा सहमति भएको थियो, 10% केन्द्रीय सदस्य मनोनयन गर्ने। खोइ त पार्टी अध्यक्षले मनोनयन गर्नुभएको 10 सम्झौता उहाँले किन तोड्नु भयो? 10% केन्द्रीय सदस्य मनोनयन गर्न पाउने हाम्रो वैधानिक व्यवस्था छ। मूलभूत रूपमा हामीले पूर्ण लोकतान्त्रिक अभ्यास गरिसके पछाडि हाम्रा कमिटीहरू पूर्ण रूपले निर्वाचित कमिटी बनाउन थालेका छौँ। यद्यपि नेपाली काङ्ग्रेसले सीमित पदाधिकारी बाहेक बाँकी सीमित सदस्यहरू बाहेक बाँकी मनोनयन गर्ने गर्छ। उसले आफूलाई लोकतान्त्रिक दल दाबी गरिरहँदा पनि नेकपा एमालेबाट काङ्ग्रेसले पनि सिक्नुपर्ने कुरा के छ भने हाम्रा अधिकांश पदहरू हामी निर्वाचनको विधिबाट टुङ्ग्याउँछौँ र 10% चाहिँ सबै पद अब निर्वाचित हुने भएको छ नि त। अब काङ्ग्रेसले एमालेबाट धेरै कुरा सिकेको छ। यसलाई म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र एमाले 10% चाहिँ किन राखेको भन्दा पार्टी एकताको प्रक्रियामा पार्टी अन्य पार्टी छोडेर आउने साथीहरूका सन्दर्भमा 10% सिट चाहिँ हामीले सुरक्षित राखेका छौँ र विधानमा 10% मनोनयन गर्न पाउने व्यवस्था गरेका छौँ। अब यो मनोनयन गर्ने सन्दर्भ चाहिँ कसरी गर्ने भन्ने विषयमा बहस हुँदा भीमराव कमरेडहरू लगायतको कुरा चाहिँ के रह्यो भने विगतमा माधव कमरेडसँग जोडिएका नेताहरू जो उता जानु भएको छैन उहाँलाई समेट्नुपर्छ भन्ने रह्यो र विगतमा माओवादीसँग जोडिनुभएका, विगतमा अन्य वामपन्थी दलसँग जोडिनुभएका अथवा विगतमा अन्य पार्टीसँग जोडिनुभएका मान्छेहरूले ल्याउनुपर्छ भन्ने एउटा बहस भयो। यो बहस हुँदाहुँदै अब हामीले मङ्सिर 10 गते महाधिवेशन गरेर सिङ्गो केन्द्रीय कमिटी नयाँ बनाउँदैछौँ भने अब 1 महिनाको लागि हामीले नयाँ चाहिने फेरि केन्द्रीय सदस्य मनोनयन गर्ने कुरा त्यो सान्दर्भिक हुँदैन भन्ने कुरामा एक खालको सहमति भइसकेको छ र हामीले विधानमा अब 10% सम्झौता भएको छ नि त 10 बुँदेमा तपाईहरु मनोनयन नगर्ने 10% त्यही त 10% प्रतिनिधि चाहिँ मनोनयन हुन्छ महाधिवेशनमा। अब केन्द्रीय समिति मनोनयन चाहिँ नगर्ने केन्द्रीय सदस्य अब 15-20 दिनको लागि केन्द्रीय सदस्य मनोनयन गर्ने कुराको औचित्यता पनि रहँदैन। यो मर्ने बेलामा हरियो काँक्रो भने जस्तो होइन। अब हाम्रो पार्टीको विधान महाधिवेशनबाट 235 सदस्य केन्द्रीय कमिटी बनाउने हामीले विधान पास गरेका छौँ। अब त्यही अनुसार हामी चितवनमा 10 देखि 12 गतेसम्म एकदम डिजिटल प्रणालीद्वारा भोट हालेर एउटा नेपालकै व्यवस्थापकीय हिसाबले चाहिँ सबभन्दा उत्कृष्ट महाधिवेशन हो भन्ने कुराको सन्देश दिने गरेर केन्द्रीय कमिटीको सदस्यहरू सकेसम्म सर्वसहमतिबाट भएन भने निर्वाचनको विधिबाट टुङ्गिन्छ। त्यही भएर 10% यो 15-20 दिनको लागि गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दिनँ। तर केपी शर्मा ओली सर्वसम्मत रूपमा एमालेको अध्यक्ष बन्न चाहनुहुन्छ, त्यो सम्भावना छ एमाले पार्टीभित्र? अब म त त्यसको विकल्प देख्दिनँ, किनभने केपी शर्मा ओलीले आफू 9औं महाधिवेशनबाट निर्वाचित भइसके पछाडि माओवादी केन्द्रलाई एकता प्रक्रियामा ल्याएर सिङ्गो कम्युनिस्ट आन्दोलनको जिम्मेवारी प्रचण्डलाई दिन खोज्नुभयो। माधव नेपाललाई यो पार्टीको मूल जिम्मामा फेरि फर्काउने प्रयत्न गर्नुभयो र उहाँले के भन्नुभयो भने म दोहोऱ्याएर एउटै कक्षा पढ्दिनँ, त्यसको हुनाले आउँदो अध्यक्ष म होइन र यो 5 वर्ष प्रधानमन्त्री तपाईले पनि भन्नुभएको थियो नि त आगामी महाधिवेशनमा केपी शर्मा ओली अध्यक्ष बन्नुहुन्न भनेर तपाईले मसँग खुलासा गर्नुभएको थियो। तर अहिले आएर उहाँ किन तयार हुनुभयो त अध्यक्ष बन्न? हो, म त्यही जाँदै थिएँ। पुरानो कोर्स त्यो ढङ्गले अगाडि बढेको थियो र उहाँले 5 वर्ष पछाडि म प्रधानमन्त्री बन्दिनँ भन्नुभयो र म झापाबाट सांसदको उम्मेदवार पनि बन्दिनँ भन्नुभयो। तर प्रचण्ड कमरेड र माधव कमरेडले त्यो कुरालाई सहज ढङ्गले स्वीकार्न सक्नु भएन। यात्रामा एउटा गाडीमा लेख्या हुन्छ नि, बिस्तार गयो अवश्य पुगिन्छ, हतार गरी भन्न सकिन्न। प्रचण्ड कमरेड यति धेरै हतारो भयो कि उहाँको हतारेको कारणले मन लाग्छ आज माओवादी केन्द्र र प्रचण्ड ठुलो दुर्घटनामा हुनुहुन्छ र उहाँमा अनेक खालका निराशा देखिँदैछ। माधव नेपाल यति धेरै हतारिनु भयो कि उहाँ चाहिँ नि अब भैमा खस्नु भएको छ। त्यो कुनै पनि फुल बोटमा छँदाखेरि त्यसको सौन्दर्यता रहन्छ, त्यो ताजा रहन्छ, बोटबाट झरेपछि त्यो चाहिँ बासी हुन्छ, त्यो काम नलाग्ने हुन्छ। र के अरे आज केपी कमरेडले चाहिँ फेरि कम्युनिस्ट आन्दोलनको नेतृत्व लिनुपर्ने ठाउँमा एउटा बाध्यात्मक स्थितिमा पुग्नु भएको छ र हामी सबैले उहाँलाई आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्ने एउटा अभियान एउटा नारा अगाडि बढेको छ र आगामी निर्वाचनको प्रधानमन्त्रीको उम्मेदवार पनि हामी
केपी शर्मा ओलीज्यूले नै बनाउँदैछौँ र आगामी 10औं महाधिवेशनको अध्यक्षको उम्मेदवार पनि हामी केपी ओलीले मात्रै बनाउँदैछौँ र सम्भवतः सर्वसम्मत ढङ्गले उहाँ चाहिँ त्यसो सर्वसम्मत ढङ्गले केपी शर्मा ओली 10औं महाधिवेशन अध्यक्ष निर्वाचित हुनुहुन्छ। मैले पाएको सूचना अथवा मैले बुझेको एमाले मैले गरेको अध्ययन र हाम्रो साङ्गठनिक संरचना र देशभरिको प्रतिनिधिको एउटा मनोविज्ञान हेर्दा केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष बन्नुहुन्छ र उहाँलाई चुनौती दिनको निमित्त अथवा फेरि म अध्यक्ष बन्छु भन्ने कोही अरू कसैले रहर गर्ला भन्ने मलाई लाग्दैन। तर तपाईँलाई थाहा छ हिजो माधव नेपालले मसँग जनता जान्न चाहन्छन् कार्यक्रम पोस्टरमा भन्नुभएको छ अब केपी शर्मा ओलीको नेपाली राजनीतिमा पतनको यात्रा सुरु भयो र एमाले पार्टीलाई हामी देशभरि पराजित गर्छौँ र आजको दिनमा सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी पहिलो पार्टी, प्रदेश नम्बर 2 मा पहिलो पार्टी, एमालेलाई जताततै धक्का लाग्यो। कुनै पनि प्रदेशमा एमालेको सरकार छैन, तपाईँहरू शून्यमा हुनुहुन्छ, सङ्घमा पनि छैन। त्यसैले गर्दाखेरि केपी शर्मा ओली अब उठ्नै नसक्ने गरी नेपाली राजनीतिमा पराजित हुनुभएको छ भनेर उहाँको तर्क छ नि। अब माधव नेपालको अगाडि दुईटा बाध्यता छ। माधव नेपालको अगाडि एउटा पार्टी विभाजनमा जुन उहाँले कम्युनिस्ट आन्दोलनलाई धोका दिएर गद्दारी गरेर राष्ट्रपतिज्यूका निवेदन प्रस्तुत गरेर शेरबहादुर देउवाको पाउमा प्रधानमन्त्री चढाउनु भएको कुरालाई पुष्टाइ गर्नुपर्ने छ। त्यो पुष्टाइ गर्नको निमित्त नयाँ जोगीले बढी खोरानी धस्छ भने जस्तो उहाँले असङ्ख्य तर्क कुतर्क गर्नुपर्ने एउटा बाध्यता उहाँको सामु छ। अर्को कुरा, उहाँले अध्यादेश ल्याइरहँदा, सरकारले अध्यादेश ल्याइरहँदा माधव नेपालको पार्टीमा एमालेबाट जान पाइने कुरा नि राख्नुभएको छ, फिर्ता गर्नु पाइने कुरा नि राख्नुभएको छ, फिर्ता गर्ने कुरा रोक्नु भएन। त्यसो हुनाले ठुलो पङ्क्ति यहाँ फर्किँदैछ। त्यही भएर आज माधव कमरेड र प्रचण्डको एउटा भाषण के छ भने यो गठबन्धन निर्वाचनसम्म ठिक छ, यो गठबन्धन यो पूर्णकालसम्म चाहिँ संसदको अवधि रहन्छ भने भाषण गर्दै हिँड्नु भएको छ र उहाँले केपी ओलीलाई यति धेरै गाली गलोच गर्नुभएको छ। यो कुरा के हो भने दुईवटा केटाकेटीले मन पराएछन्, बिहा गरी सल्लाह भएछ, केटीले चाहिँ नि घरमा पत्र लेखेर सम्बन्ध तोडेर हिँडी, केटोले लगेन। त्यस पछाडि केटी बिचलीमा परि अब घरतिर गाली गर्नु कि केटाले गाली गर्नु भने जस्तो एमालेसँगको सम्बन्ध टुट्यो, एमालेसँग एकता टुट्यो, एमाले विभाजित भयो। काङ्ग्रेसले गठबन्धन बनाएर लान्छु भन्दैन। चितवनका काङ्ग्रेस चाहिँ हामी रुखमा भोट हाल्न पाउनुपर्छ भनेर सभापतिले भाषण गर्नुहुन्छ, प्रचण्ड र चाहिँ रेणुदाललाई हामी चितवनबाट लहर्छौँ भन्नुहुन्छ। अनि प्रचण्डले बिचरा के भन्नुहुन्छ, शेरबहादुर देउवाले यत्रो सत्ता सुम्पियो, यत्रो पार्टी फुटाइयो, केपी ओलीले यत्रो धोका दियो, काङ्ग्रेसले सम्मान गर्दा माला लगाइदिएला भन्दा त लहडला पो भन्छ रोदनको भाषण गर्न थालिसक्नु भएको छ। माधव नेपालका सामु पनि आज यस्ता विलकबन्धमा हुनुहुन्छ, अप्ठ्यारामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। त्यही भएर उहाँहरूबाट आज रोदन, डिप्रेसन, चित्कारका आवाजहरू सुनिन थालेको छ। थाहा छैन माधव नेपाल शक्तिशाली बन्दै जानु भएको छ, प्रचण्ड पनि शक्तिशाली बन्दै जानु भएको छ र उहाँहरूको बिचमा एउटा एकताको सम्भावना पनि बढेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीको बिचमा, जसपाको बिचमा पार्टी एकीकरण गर्नको लागि पनि उहाँहरू वार्ता गरिरहनु भएको छ। अनि म त उहाँहरूले शुभकामना दिन चाहन्छु। राजनीतिक अस्थिरताको कारणले मुलुक पछाडि पऱ्यो, त्यसो भएको हुनाले नेपालमा दुई दलीय व्यवस्था मात्रै राख्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हुँ र हिजो थ्रेसहोल्ड राखेर 3% र एउटा सिट नजितेको दललाई राष्ट्रिय दल बनाउनु हुँदैन भनेर हामीले कानुन बनाउने कुरामा हामी सबैले लबिङ पनि गऱ्यौँ। त्यसो भएको हुनाले माधव नेपाल, प्रचण्ड, उपेन्द्र यादव सबै दलहरू मिलेर आउनुहोस्, लड्न पनि हामीलाई मजा आउँछ, स्वाद आउँछ। त्यसको लागि त म उहाँले शुभकामना दिन गाह्रो पर्छ नि। 5 दलीय गठबन्धनले साझा उम्मेदवार देशभरि तय गर्यो भने, सहमति भयो शेरबहादुर देउवा र प्रचण्ड र माधव नेपालको बिचमा, भने तपाईँहरू त देशभरि पराजित हुनुहुन्छ नि त। फेरि एमाले त हार्छ नि निर्वाचन। अब आफ्नो ढङ्गले एनालाइसिस गर्न सकियो होइन। अब यो तिहारको बेला छ, कौडा खेलमा के हुन्छ भने खाल चल्या हुन्छ, खाल खेल्दाखेरि विभिन्न खेलाडीहरूले दाउ राख्छन्, अनि च्याखे थाप्ने एउटा त्यहाँ मान्छेहरू हुन्छन्, जता दाउ लाग्छ त्यता च्याखे थाप्छन्। अब प्रचण्ड त च्याखे थाप्न सिपालु नै हो। स्थानीय तहको निर्वाचनमा काङ्ग्रेससँग दाउ लगाएर छोरीले मेयर बनाउनु हो, जित्नुभयो। त्यसपछि अब काङ्ग्रेसमा दाउ लाग्दैन भनेपछि 74मा एमालेसँग दाउ लगाउनु गठबन्धन बनाएर जित्नुभयो। आज एमालेको सूर्य चिन्हमा भोट हाल्ने साथीहरूले जिताइदिएको 51 सिट लिएर उहाँले जुन फुर्ती लगाइरहनु भएको छ, किन उहाँ अर्ली इलेक्सनको पक्षमा हुनुहुन्न? किन उहाँ चाहिँ काङ्ग्रेससँग गठबन्धन भइरहन्छ भनेर जहाँ पनि त्यो भाषण गरिरहनु भएको छ? किन माधव नेपाल अर्ली इलेक्सनको पक्षमा हुनुहुन्न? किन माधव नेपाल चाहिँ गठबन्धन कायम रहन्छ उहाँले यो भाषण गरिरहनु भएको छ? अझ तपाईँको प्रचण्डको हालत, अखिल क्रान्तिकारीमा उहाँले गरेको भाषणका 4वटा पोइन्ट म बुदामा भन्दैछु तपाईँलाई। उहाँले के भन्नुभयो भने माओवादी विघटनको दिशामा छ। हिजो एकता केन्द्र मैले विघटन गरेँ, माओवादी केन्द्र विघटन गरेँ, नेकपा विघटन गरेँ, अब यो पार्टी विघटनको दिशामा छ। अर्को उहाँले के भन्नुभयो, हामी ओडामा पनि जित्न चुनौती छ हामीलाई। अर्को के भन्नुभयो, हामी गठबन्धन नबनाइकन चुनावमा जाँदैनौँ। अनि अर्को के भन्नुभयो, म बाहेक मेरो पार्टीमा उत्तराधिकारी छैन होइन। उहाँले लिन पियाको उदाहरण दिएर माओ सेतुङलाई मारेर खोजे जस्तो मेरो अगाडि प्रचण्ड ठिक छ भन्छन्, उता गएपछि मलाई मार्ने जानु भन्छन्, त्यही भएर कोही देख्दिनँ भनेर भन्नुभयो। अनि अर्को कुरा
उहाँले के भन्नुभयो भने भगत सिंहको फिल्मको उदाहरण दिँदै म चाहिँ आत्महत्या गर्ने ठाउँ पनि सोध्छु कहिले काहीँ आत्महत्या गर्ने कुरा क्रान्ति भनेपछि माधव के अरे प्रचण्ड कमरेडको हालत कसरी गुजिरहेको छ भन्ने कुरा देखिन्छ नि। अहिले तपाईँले भूमिका बाँध्नुभयो। एमसिसी एउटा बैशाखी थियो उहाँहरूको, अदालतको परामर्शमा न्यायाधीशसँगको सेटिङ अर्को बैशाखी थियो। त्यो दुईवटा बैशाखी टेकेर उहाँ आउनुभएको थियो। प्रधानमन्त्रीज्यूले बेलायतबाट फर्के पछाडि प्रचण्ड कमरेडले र मैले सही गरेँ भनेर भन्नुभयो। आज उहाँले के भन्नु होइन भन्नुभयो भनेपछि कि प्रधानमन्त्री गलत हो कि पूर्व प्रधानमन्त्री प्रचण्ड गलत हो भनेपछि गलतको सहारा त कसै न कसैले लिइरहेको छ नि त, जनतालाई भ्रममा पारिरहेको छ नि त। भनेपछि मलाई लाग्छ एमसिसीको बैशाखी पनि टुटेको छ, अदालतको सेटिङको बैशाखी पनि, बार उहाँलाई नै सपोर्ट गर्ने बार होइन, उहाँलाई नै हिजो संवैधानिक इजलासमाथि प्रश्न उठाएर आफ्नो ढङ्गका इजलास बनाउन लाग्ने समूह थापा लगायतका वरिष्ठ वकिलहरू, संवैधानिक इजलासका न्यायाधीशहरू उहाँले नै भण्डाफोर गर्न थाल्नु भएको छ। त्यसो हुनाले मलाई लाग्छ नेपालको राजनीतिमा प्रचण्ड र माधव नेपाल इतिहासमा त उहाँको नाम थियो होला, भविष्य सकिएको नेता हो र उहाँको पार्टी भविष्य सकिन्छ। उहाँहरू त भनिरहनु भएको छ फेरि पनि निर्वाचनपछि प्रधानमन्त्री प्रचण्ड माधव नेपाल मिलेर सरकार चलाउने आलो पालो। अब यो करणी र कथनीमा धेरै भिन्नता हुन्छ। हामी निर्वाचनको विधिबाट यो सबै प्रक्रियालाई हल गर्न चाहन्छौँ। मैले अहिले पनि भने अदालतको सेटिङ र परामर्श छैन, जनादेशमा जानको निमित्त हतार भइसकेको छ। न्यायालयभित्र यत्रो धेरै भद्रगोल छ, कार्यपालिका बिल्कुल सुस्त छ, 88 दिनमा मन्त्री परिषद दिन्छ, दसैँको मुखमा सुकुम्बासीले गोली हान्छ, तुइन काटिएको युवाको कुनै अत्तो छैन, कुनै छानबिन के भयो, राहत उद्धार के भयो थाहा छैन, बाढी पीडितहरूले कुनै राहत पाएका छैनन्, प्रधानमन्त्रीले एकदम गाली गलोज गर्न थाल्नु भएको छ होइन। यत्रो सुकुम्बासीको समस्या हल गर्ने आयोग विघटन गरिएको छ, युवालाई सपोर्ट गर्ने युवा परिषद विघटन गरिएको छ। इतिहासमै साफ गेममा दोस्रो बनाउन सफल 52वटा मेडल ल्याउने खेलकुद परिषद सदस्य सचिवलाई निलम्बन गरिएको छ होइन। युवा रोजगार कोष भनेर 9वटा सेक्टरमा युवाहरूलाई सफ्ट लोन दिने त्यत्रो चाहिँ अभियानका चाहिँ नि सदस्य सचिवलाई निलम्बन गरिएको छ। सारा राज्यलाई फिर्ता गराइएको छ। राज्य आतङ्क नयाँ ढङ्गले फेरि सिर्जना गर्न खोजिँदैछ। यो मानेमा मलाई के लाग्छ व्यवस्थापिका सदन पनि काम छैन र विधानभित्र व्यवस्थापिका सदनभित्र पनि एमाले र अन्य दललाई पक्षपातपूर्ण व्यवहार गरिएको छ। अग्नि सापकोटाले सभामुखको हिसाबले भूमिका खेल्न सक्नु भएको छैन। उहाँले राजनीतिक आग्रहभन्दा माथि रहेर काम गर्न सक्नु भएको छैन। त्यसो भएको हुनाले व्यवस्थापिका संसदले न विधान दिन सकेको छ न विधेयक दिन सकेको छ। रेल ल्याएर टाट लिसकेको छ। रेलसित सम्बन्धित विधेयक पास नगरिकन फिर्ता लिन्छ सरकारले। निजामती कर्मचारी ऐन फिर्ता लिन्छ। देशमा छ नि माधवमा नेपालले एमाले विभाजन गरिसकेपछि, एमालेबाट विद्रोह गरिसकेपछि दुईवटा प्रदेशमा उहाँको नेतृत्वमा सरकार बन्यो नि त। एकै समाजवादी पार्टीको नेतृत्व हेर्नुहोस् त। राजेन्द्र पाण्डे बागमती प्रदेशको मुख्यमन्त्री बन्नुभयो, राजेन्द्र राई 1 नम्बर प्रदेशको मुख्यमन्त्री बन्नुभयो। तपाईँको पार्टीको अवस्था हेर्नुहोस् त आज। त्यो त सातवटै प्रदेशमा तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ आज। त्यो त मेरो आफ्नै कारणले होइन, केपी शर्माको कारणले होइन। त्यसलाई कुरा तपाईँले आज स्वीकार्नु पर्दैन। म स्वीकार्छु यो कुरा, किनभने मेरो उहाँहरू दुवैलाई बधाई पनि छ, म स्वीकार्छु पनि। र के हो भन्दाखेरि यसलाई तपाईँ अर्को एङ्गलबाट हेर्नु न। एमाले लगभग बहुमतको अवस्थामा पुगेको थियो, बहुमत थिएन, गठबन्धन बनाएर मात्रै हामी झन् 2 पुगेका थियौँ। तर 1 नम्बर पछाडि लगभग सबै प्रदेशमा तपाईँको पार्टीकै बहुमत थियो। 2 नम्बर बाहेक हामी सबै प्रदेशमा बहुमतमा थियौँ र हाम्रो यो बहुमतको प्रक्रियालाई राजनीतिक स्थिरता, सुशासन, शान्ति र समृद्ध नेपाल निर्माणको केपी ओलीको प्रक्रियाबाट अब केपी ओली राजनेताको रूपमा स्थापित हुने भए, नेकपा एमाले अखण्ड कालसम्म मुलुकको नेतृत्व गर्नुभयो, अन्य दलहरूको बोर्ड टाङ्नु फिर्ता गर्नुपर्ने अवस्था भयो भनेपछि हामीमाथि अनेक खालका षड्यन्त्रहरू भयो र त्यो षड्यन्त्रको बाहको रूपमा माधव नेपाल र प्रचण्ड प्रस्तुत हुनुभयो र शेरबहादुर देउवालाई बम्पर उपहार पऱ्यो, चिट्टा पऱ्यो र शेरबहादुर देउवाले अदालतको सेटिङमा माधव नेपाल र प्रचण्डले दुईतिर जाने एउटा यो हुन्छ नि बैलगाडामा दुईतिर बैल बनाएर उनले गाडा हाँक्न सफल भए। त्यसो हुँदाखेरि कङ्ग्रेसलाई निशुल्क चिट्ठा पऱ्यो। आज कर्णाली प्रदेशमा जम्मा 7 सिट जितेको काङ्ग्रेस, प्रत्यक्षमा त जीवनबहादुर साई मात्रै जितेको हुने 1 सिट, आज मुख्यमन्त्री भएका छन्। त्यो अनुसार माधव नेपाललाई आज बम्पर उपहार परेको छ 2टा सिट। यो एकदम क्षणिक हो, यो चाहिँ एक दिनको तिरिमिरी झ्याइ हो। यसको कुनै लामो आयोग देखिन र जुन दिन निर्वाचनको प्रक्रियामा हामी जान्छौँ त्यो दिनदेखि माधव नेपाल र त्यो पार्टी सकिन्छ। एमालेको भोट लिएर, एमालेको आड लिएर, एमालेको चाहिँ नि कार्यकर्ताहरूको बलमा बनेको यो साथीभाइहरूले प्राप्त गरेको पद, यो एकदम अवसरवाद जुन ढङ्गले प्रकट भइरहेको छ, दलाल नोकरशाही पुँजीवादी शक्तिहरू जुन ढङ्गले क्रियाशील भइरहेका छन्, यो सबैको विरुद्ध हामी व्यापक भण्डाफोर अभियान चलाउँछौँ। एमाले विरुद्धको धेरै भ्रमहरू सायद चिरिएको छ।
मलाई लाग्छ हामी अधिवेशन महाधिवेशनबाट यति तन्दुरुस्त भएर यति चाहिँ नि सशक्त भएर आएका छौँ। तर अब एमाले पार्टीभित्र खिया लागिसक्यो, एमाले पार्टीको सङ्गठन ध्वस्त बनाइसक्यौँ भनेर माधवकुमार नेपाल लगायत झलनाथ खनालले भनिरहनु भएको छ। प्रत्येक दिन प्रचण्डले भनिरहनु भएको छ एमाले फुटायौँ, अब एमालेलाई हामी कुनै पनि हालतमा राष्ट्रिय राजनीतिमा उसको छ नि शक्ति सञ्चय गर्न दिँदैनौँ भनेर उहाँले भनिरहनु भएको छ। होइन, उहाँले भनेको कुरा एकदम ठिक हो। अब एमालेलाई जसरी पनि पराजित गर्ने, एमालेलाई सिद्ध्याउने मैले अहिले पनि नेपाली राजनीतिमा उहाँहरूको योजना छ, रणनीति छ। उहाँहरू ठुलो षड्यन्त्रका साथ कम्युनिस्ट पार्टीको झन्डा ओढ्दै कम्युनिस्ट पार्टीलाई गद्दारी गर्दै कम्युनिस्ट पार्टी सक्ने योजनामा लाग्नु भएको छ। म काङ्ग्रेसलाई धन्यवाद दिन्छु, म उपेन्द्र यादवलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँहरूले त घोषित रूपमा एमालेलाई हामी समाप्त गर्छौँ, एमालेसँग सैद्धान्तिक विमति छ, हामी एमाले हुन सक्दैनौँ, हामी कम्युनिस्ट हुन सक्दैनौँ, एमाले कमजोर नपारिकन हामी माथि जान सक्दैनौँ भनेर भन्नुभएको छ। तर प्रचण्ड र माधव नेपाल चाहिँ यो हिडन रक भन्छ क्या, मौसम बिग्रेको बेलामा हेलिकप्टर चाहिँ हिडन रकमा ठोकिन्छ, काला काला चट्टानहरू देखिँदैन ठोकिन्छ। आज प्रचण्ड र माधव नेपाल चाहिँ हरियो घाँसभित्र लुकेका हरियो सर्प र हिडन रकको रूपमा भूमिका खेलेका छन् र कम्युनिस्ट पार्टीको नेता भएर कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री खाएर कम्युनिस्ट पार्टीलाई समाप्त गर्ने, कम्युनिस्ट पार्टीले चाहिँ लएर उसको काङ्ग्रेसको पाउमा चढाउने, देउबाको पाउमा चढाउने, अदालतसँग सेटिङ गर्ने, आफ्ना निश्चित मान्छेहरूलाई मन्त्री बनाएर निश्चित अवसरका लागि कम्युनिस्ट आन्दोलन समाप्त गर्ने अभियानमा लाग्नुभएको छ। यो कुराको पुष्टि गर्नु परेको छ, आफ्नो विभाजनलाई पुष्टि गर्नु परेको छ, आफ्नो विद्रोहलाई पुष्टि गर्नु परेको छ। त्यो पुष्टि गर्ने कुरामा केपी ओलीलाई गाली गर्ने र एमाले गाली गर्ने बाहेक अरू उहाँसँग कुनै तर्क बाँकी छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले उहाँहरूको यो स्याल हुइयाँ हुन्छ अथवा बकुल्लो ध्यानी भन्छ। तर एमाले तेस्रो पार्टी हुनसक्छ आगामी निर्वाचन पछि भनेर माधवकुमार नेपालले भन्नुभएको छ। पहिलो पार्टी नेपाली कङ्ग्रेस, दोस्रो पार्टी हाम्रो पार्टी हुन्छ। त्यो त माधवकुमार नेपाललाई उपेन्द्र यादवको गठबन्धन हुन्छ। त्यो त माधव नेपालले पनि भन्नुभयो, अस्ति गगनजीले मेरै गाउँमा गएर पनि भन्नुभयो होइन। अब काङ्ग्रेस पहिलो पार्टी कसरी हुन्छ मलाई थाहा छैन। पुस 3 गतेदेखि काङ्ग्रेसको संवैधानिक हैसियत सकिँदैछ। 5 वर्षभित्र महाधिवेशन गर्नुपर्ने समय संवैधानिक व्यवस्था अनुसारको समय सकिएको छ। त्यसपछि 6 महिना थप सकिएको छ। अहिले मात्रै प्राइम टिभीकै म न्युज हेर्दै थिएँ, 32वटा जिल्लामा काहीँले अधिवेशन गर्न सकेका छैन। डडेलधुराका वडा अधिवेशनमाथि रामचन्द्र पौडेल नेताहरूको गम्भीर असहमति छ। काङ्ग्रेसको केन्द्रीय कार्यालयमा अनसन बसिरहेका साथीहरू वडादेखि माथिसम्म घर बनाउन नसक्नेले देश बनाउने भन्छ नि। काङ्ग्रेस आफ्नो घर बनाउन सकेको छैन, घर मिलाउन सकेको छैन, देश बनाउँछ भनेर कसैले पत्याउँदैन। काङ्ग्रेस आज शिथिल छ, चिर निन्द्रामा सुतेको छ। काङ्ग्रेसले एमालेलाई परास्त गर्छ भन्ने मलाई लाग्दैन। आज एमाले 7543 वटा अधिवेशन गत कार्तिक 6 गते ठुलो तामझामको साथ हामीले सकेका छौँ। अधिकांश सर्वसम्मत 753 मध्ये केही बाढी पीडित भएका ठाउँहरू अलि ढिला गऱ्यौँ, अधिकांश सकेका छौँ। सर्वसम्मत रूपमा ठुलो ऊर्जा ठुलो उत्साहका साथ हामी अगाडि बढेका छौँ। त्यसको हुनाले आउँदो चुनावमा नेकपा एमाले बहुमतका साथ जित्छ। अब माधव नेपाल र प्रचण्ड त मलाई लाग्छ शिला हो भनेर भन्नुहुन्छ। माधव नेपाल शिला खोज्ने भन्छ केपी शर्मा ओली भनेको झुटको खेती गर्न माहिर नेता हो। उहाँले जनतालाई ढाँट्नुहुन्छ, धोका दिनुहुन्छ। त्यसैले गर्दाखेरि अहिले उहाँको कुरा सबै हावादारी हो, गफाडी हो केपी शर्मा ओली भनेर त माधव नेपाल हिजो मसँग भन्नुभएको छ। अब नेपालको राजनीतिमा केपी ओली जुन एउटा टावरिङ पर्सनालिटी बन्दैछ नि उहाँको होइन, उहाँले जुन एउटा लाइट दिइरहनु भएको छ नि नेपालमा मात्र होइन, इन्डिया चाइना अथवा चाहिँ नि विश्वका धेरै देशहरूमा केपी ओलीको एउटा चर्चा हुन थालेको छ। र त्यो लाइट र हाइटबाट प्रचण्ड र माधव नेपाल अत्तालिएका छन्। प्रचण्डलाई जनयुद्धको म नायक हुँ, म 2 चोटि प्रधानमन्त्री भएको मान्छे हुँ, मभन्दा को छ भन्ने थियो। माधव नेपाललाई 15 वर्ष मैले पार्टी चलाएको, म प्रधानमन्त्री भइसकेका मान्छे, मभन्दा को छ भन्ने थियो। जब केपी ओली नयाँ ढङ्गले प्रकट भए, विकास र समृद्धिमा केपी ओलीले नेतृत्व लिए, भ्रष्टाचार कुशासन अनियमितता तस्करीहरूलाई नियन्त्रण गर्ने अभियान चलाए, त्यस पछाडि सातो पुत्लो गयो। तपाईँ हेर्नु न, ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुरामहरूमाथि कारवाही हुन्छ भने पछाडि यो अनेक चलखेल षड्यन्त्र र अदालतसँगको सेटिङ सुरु भएन र व्हाइट बडी काण्डमा शेरबहादुर देउवादेखि लिएर जीवनबहादुर साईदेखि साथीहरूको नाम जोडिएपछि अनेक चलखेल भएन र क्यान्टनमेन्टका अनेक खालका भ्रष्टाचारहरूको कुरामा प्रचण्डको नाम जोडिएपछि कुरा आएको होइन। अहिले बजेटले ल्याएको ढलाग्दो कुरा हेर्नु त, सम्पत्तिको स्रोत नखुलेका पैसाहरूलाई लगानी गर्ने कुरा दियो नि त। आज भर्जिन आइल्यान्डमा नेपालको 16 जना व्यापारीहरूको अवैध सम्पत्ति भएको कुरा सार्वजनिक भएन। अनि अब कल्पना गर्नुहोस् त, आतङ्कवादीहरूले कमाएको पैसा नेपालमा आयो भने, नेपाल आतङ्कवादीहरूको एउटा स्वर्ग भूमि भयो भने, संसारका विकसित मुलुकहरूले हामीमाथि फेलर स्टेट घोषणा गरिदियो भने, हामीलाई चाहिँ एउटा चाहिँ ब्ल्याक लिस्टमा राखिदियो भने हाम्रो हालत के हुन्छ?
यो कुरा शेरबहादुर देउवाले सोच्नु भएको छ? शेरबहादुर देउवाले सत्ता टिकाउनको निमित्त प्रचण्डको आडमा अजय सुमार्गी लगायतका व्यापारीहरूका अवैध सम्पत्तिहरू यहाँ नेपालमा ल्याउनको लागि जनार्दनको षड्यन्त्रमा शेरबहादुर देउवा फँसेका छन्। यसले त काङ्ग्रेस पनि बदनाम हुँदैछ, काङ्ग्रेस पनि समाप्त हुँदैछ। यो कोणका साथ सोच्नुपर्ने ठाउँमा हामी आएका छौँ। त्यही भएर म काङ्ग्रेसले के अनुरोध गर्छु भने सत्ता स्वार्थभन्दा माथि रहौँ। यो आज चाहिँ तिहारको विशेष दिन म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, ठिक छ अदालतको परामर्शका कारणले न्यायालयसँग केही कुरा भयो होला, हामी समीक्षा गरौँ। संवैधानिक परिषदमा अब अदालत नियुक्तिको प्रक्रिया अथवा चाहिँ न्यायाधीशहरूलाई आगमन सहज भयो, बहिर्गमन एकदम टाइट भयो, त्यसो हुनाले गाह्रो भयो नि त, महाभियोग ल्याउनु पर्ने। अब समीक्षा गरौँ, न्याय परिषदलाई एक्टिभ बनाउँ, त्यहाँभित्र रहेका अनियमितताहरू, भ्रष्टाचारहरू, लेनदेनहरू, बिचौलियाहरू जो चाहिँ नि हरिकृष्ण कार्कीको आयोगले दिएको रिपोर्टलाई कार्यान्वयन गर्न लागौँ। एमालेको साथ लिनुहोस्, छलफल गरौँ, वार्ता गरौँ। माओवादीको सङ्गत लाएर, प्रचण्डको सङ्गत लाएर केपी ओली त बेलामा सचेत हुनुभयो, त्यही भएर चाहिँ धक्का दिएर भित्तामा पुर्याइदिनु भयो। अब शेरबहादुर देउवा बेलामा भित्तामा के अरे सचेत हुनु भएन भने शेरबहादुर देउवालाई भित्तामा न्याकेर चाहिँ प्रचण्डले फेरि काङ्ग्रेसमाथि राज गर्छन्। यो कुरातर्फ चाहिँ काङ्ग्रेसका नेताहरू चाहिँ सचेत हुनुपर्छ। होइन महेशजी, तपाईँलाई थाहा छ जस्तो माधवकुमार नेपालको पार्टीसँग तपाईँहरूको अब सम्बन्ध रहँदैन। तपाईँले महाधिवेशनमा पनि उहाँलाई नबोलाउने भन्नुभएको छ, निम्तै नदिने भन्नुभएको छ नि त। कसरी? त्यो पार्टी त वैधानिक प्राप्त गरेको पार्टी होइन भने निर्वाचन आयोगबाट। अब यो ठुलो विषय होइन, उहाँलाई निम्तो दिए पनि उहाँ आउनु हुँदैन होइन। उहाँलाई तर योगेश भट्टराईले भन्नुभयो नि त अवैध हो एकीकृत समाजवादी पार्टी, हामी निम्तो दिँदैनौँ, बोलाउँदैनौँ। यो त कस्तो हुन्छ भने सर्पको खुट्टाले सर्पले देख्छ नि त भन्ने उखान छ नि त हाम्रो। योगेश भट्टराईले धेरै लामो समय माधव कमरेडहरूसँग सङ्गत गरे हुनाले माधव नेपालको चलखेल के हो, त्यो पार्टी कसरी जन्मियो, कस्ता कस्ता षड्यन्त्रहरू भए, कहाँ कहाँ उहाँहरू सेटिङ गर्न जानुभयो भन्ने कुरा सबै कुराको साँची भएर त उहाँले पछिल्लो बेला 10 बजे सहमति गर्नुभयो। 10 बजे सहमति एउटा माधव नेपालहरूले खालि एउटा भन्नको लागि मात्रै गरिएको थियो। उहाँ आउनुभयो भने सबै कुरा बुझेका कारणले योगेश कमरेडले उहाँलाई त्यो ढङ्गले जवाफ दिनुभएको हो। अब योगेश कमरेडले जवाफ दिइसकेपछि मैले थप कुरा भन्नु पर्यो। एमाले पार्टीको एकीकृत समाजवादीसँग राजनीतिक सम्बन्ध रहँदैन। मलाई लाग्छ एकीकृत समाजवादीका धेरै नेता कार्यकर्ताहरू एमालेमा फर्किने चरण सुरु हुन्छ। कसरी फर्कन्छन् भन्नुहोस्, त्यो आधार दिनुहोस् तपाईँ, जनता जान्न चाहन्छ। तपाईँ हेर्नुहोला, जब निर्वाचनको घोषणा हुन्छ एकीकृत समाजवादीका अहिले पनि धेरै साथीहरू फर्किने चरण सुरु भएको छ, अधिकांश साथीहरू फर्किनुहुन्छ। अब माओवादी एमालेबाट धेरै पार्टीका छन् नेता कार्यकर्ताहरू एकीकृत समाजवादीमा गइरहेछन्। प्रत्येक दिन माधवकुमार नेपालले भन्नुभएको छ देशभरि मेरो लहर छ, जताततै एकीकृत समाजवादीमा मान्छेहरू आइरहेछन्, प्रवेश गरिरहेछन्, केपी शर्मा ओलीलाई आलोचना गरिरहेछन्। यो माधव नेपालले देउसी खेल्दाखेरि भट्ट्याएको यो बनाउन भाइयो, म पाली दिउँला, म मागिदिउँला, म खान दिउँला भनेर भने जस्तो हो होइन। यो गलत कुरा हो, किनभने तपाईँले झापामा दुर्गा प्रसाद लगायतको 2100 साथीहरू प्रवेश गर्नुभयो। धनकुटामा अर्को 2022 तयारी हुँदैछ। खोटाङमा अस्ति 1700 प्रवेश गर्नुभयो। म युवासँग यो कार्यक्रमको दौरान हिँड्दा मात्रै 3000 जति मान्छेहरूले त मैले पनि टिका लगाएँ। आज पनि मेरो हात रातै चाहिँ प्रवेशको टिका लाएर आएको मैले। मेरो गाउँमा आज पनि 50जनाभन्दा बढी साथीहरू काङ्ग्रेस माओवादीबाट प्रवेश गराएर आएँ भनेपछि एमाले भित्र प्रवेशको ठुलो लहर छ हेर्नुहोस् है। अझ 2 नम्बर प्रदेशमा त यदि ठुलो लहर छ कि अचम्मको लहर आएको छ। त्यसो भएको हुनाले माओवादी र समाजवादी पार्टीका धेरै साथीहरू फर्केर आउनुहुन्छ। अब सवाल प्रचण्ड र माधव नेपालसँगको जुन कुरा छ, एउटा निश्चित समयसम्म उहाँसँग हाम्रो कुनै राजनीतिक सम्बन्ध हुँदैन। उहाँहरूलाई पार्टी प्रवेश गराउने, गठबन्धन निर्माण गर्ने कुनै सम्भावना म देख्दिनँ। त्यसो भए प्रचण्ड र माधव नेपालसँग तपाईँको राजनीतिक सम्बन्ध रहँदैन, हुँदैन। प्रचण्ड र माधव नेपालले कमसेकम 2टा निर्वाचनबाट आफ्नो हैसियत स्थापित गर्नुपर्छ। काङ्ग्रेसको आड लिएर एमालेसँग पूर्ति ल्याउने, एमालेको आड लिएर काङ्ग्रेससँग पूर्ति ल्याउने। चितवनमा हामी महाधिवेशन गर्दैछौँ। चितवनमा चाहिँ के चलन हुन्छ भने गैँडा हेर्नको लागि चाहिँ हात्ती चढेर जाने चलन हुन्छ क्या। अनि त्यो हात्तीमाथि बढेको बसेको एउटा युवाले चाहिँ गैँडाले न्यु खोज्छ क्या, हात्तीमा चढाइ भएर होइन, सेल्फी किन्ने के गर्ने यहीँ गर्छ। आज चाहिँ प्रचण्डले काङ्ग्रेस रूपी हात्ती चढेर, माधव नेपालले काङ्ग्रेस रूपी हात्ती चढेर एमाले जुन ढङ्गले जिस्काइरहेछ नि, त्यसको चाहिँ ठुलो मूल्य उहाँले चुकाउनुपर्छ। आगामी निर्वाचनमा प्रचण्डले चुनाव जित्ने फेरि पनि निश्चित छ भने भन्छन् मान्छेहरू। तपाईँलाई के लाग्छ? बिचरा दालले भन्नुभएको छ, मेयरले भन्नुभएको छ चितवनको, भरतपुरको चितवनमा निर्वाचन क्षेत्रमा त उहाँ चौथो हो नि। एमाले, काङ्ग्रेस, राप्रपा, त्यस पछाडि माओवादी हो होइन। विक्रम पाण्डे त्यहाँ कम पपुलर हुनुहुन्छ र? कालिका कन्स्ट्रक्सनको मालिक विक्रम पाण्डे। अब मैले सुन्दैछु विक्रम पाण्डे एमालेमा प्रवेश गर्ने त्यो तयारी भएको छ भने सुन्दैछु। विक्रम पाण्डे एमालेमा आउने सम्भावना छ। पाण्डे एमालेमा आउने स्थिति बन्यो भने त मलाई लाग्छ त्यहाँ प्रचण्ड समानुपातिकतर्फ गइहाल्नुहुन्छ कि अब वर्षमान पुनलाई हटाएर रोल्पा उठ्नु पऱ्यो कि जनार्दनलाई हटाएर रुकुममा उठ्नु पऱ्यो। त्यो बाहेक अरू सुरक्षित सिट कहीँ होला भन्ने मलाई लाग्दैन।
होइन अब विक्रम पाण्डेले यदि त्यसो गर्नु भएन भने पनि तपाईँको कुरा भइरहेछ विक्रम पाण्डेसँग मैले पाएको सूचना अनुसार विक्रम पाण्डेसँग कुरा भएको छ र उहाँ एमालेमा प्रवेश प्रवेश गर्ने सम्भावना पनि देखिरहेको छु होइन। अब रामबहादुर थापा बादलले पनि चितवनमै दाबी गर्नुभएको छ, कुन क्षेत्र हुनुहुन्छ म भन्न सक्दिनँ, तर म यति भन्न सक्छु कि प्रचण्डको क्षेत्रमा प्रचण्डको आजको हैसियत भनेको चौथो हो। अब काङ्ग्रेसले फेरि आफ्नो खुट्टामा बन्चरो हालेर काङ्ग्रेसले प्रचण्डलाई सहयोग गर्न सक्छ त्यो त सम्भावना बढ्यो नि। त्यो गर्यो भने पनि प्रचण्ड तेर्सो हो, किनभने काङ्ग्रेसको चितवनको सभापतिले हामी रुखलाई भोट हाल्छौँ, हामीले हैसा हतबाट भोट हालेर पछुतो भयो, माओवादीले काटेको हातले माओवादीले भोट हाल्दाखेरि पछुतो भयो भनेर जुन भाषण गर्नुभएको छ नि, त्यसबाट के बुझिन्छ भने शेरबहादुर देउबाज्यूले आदेश दिए पनि चितवनको काङ्ग्रेसले त्यो कुरा मान्नेवाला छैन। तर रेणु दाहालले त्यहाँ राम्रो काम गर्नु भएको छैन नि त, भरतपुर महानगरपालिकाको मेयर बनिसकेपछि राम्रो काम गर्नुभएको होला, म आलोचना पनि गर्न चाहन्न होइन। प्रचण्डलाई त उहाँले जिताउनलाई धर्मु सुन्तलीले त्यत्रो क्रिकेट मैदान बनाउने घोषणा गर्नुभयो चितवनमा, त्यसको स्वामित्व महानगरपालिकाले लिन सक्यो। आज धर्मु सुन्तली 17 करोडभन्दा बढी लोन लिएर रुँदै हिँड्नु पर्ने अवस्था छ नि, त्यत्रो सेलिब्रिटीहरूलाई सेभ गर्नुपर्ने होइन। यदि धर्मु सुन्तली भक्तपुरमा आएको भए, धर्मु सुन्तली चाहिँ के अरे बुटोल अथवा काहीँ एमालेको प्रयोग क्षेत्रमा आएको भए हामी उहिले बनाइदिइसक्थ्यौँ, उहिले हामी साथ दिइसक्थ्यौँ। भनेपछि रेणुजीले राम्रो गर्नुभयो, माओवादीले राम्रो गर्ला। जुन दल धक्का क्रमभङ्ग छलाङ र माओवादीको सिद्धान्तमा विश्वास गर्छ, जुन दलले लुटपिट र आतङ्कलाई आफ्नो पार्टीको मुख्य कार्यदिशा बनाउँछ, जुन दलले कार्यकर्ताहरू मार्फत अनेक खालका खेलोमेलो गर्छ, त्यसलाई सैद्धान्तिकरण गर्छ, त्यो दलले विकास गर्यो होला, म त पत्याउँदिनँ। डकुमेन्टमा गर्यो होला, कागज मिलायो होला, तर त्यहाँ जतिको अनियमितता, त्यहाँ जतिको गडबडी, त्यहाँ जतिको भ्रष्टाचार चितवनबाट प्रचण्डले चुनाव जित्न सक्नुहुन्न, तपाईँको खुलासा घोषणा हो। चौथो भन्दै त मैले प्रचण्ड एक्लै लड्नुभयो भने चौथो, काङ्ग्रेसले साथ दियो भने तेस्रो, काङ्ग्रेसले साथ दियो भने गठबन्धन भयो भने साझा उम्मेदवार बन्नुभयो भने काङ्ग्रेस एक्लै लड्यो भने काङ्ग्रेस दोस्रो, काङ्ग्रेसले प्रचण्डले साथ दियो भने काङ्ग्रेस तेस्रो। एमालेको र विक्रम पाण्डे एमाले आउनु भयो भने राप्रपाको त्यहाँ प्रतिस्पर्धा। अब विक्रम पाण्डे आउनुभयो भने त सक्यो, त्यहाँ अरू कोही लड्नै परेन। विक्रम पाण्डेलाई टिकट दिनु, प्रचण्ड एमालेमा प्रवेश गर्नुभयो, एमाले प्रवेश गर्नुभयो भने स्वाभाविक उहाँको हक लाग्यो। प्रचण्ड चौथो हो, त्यही भएर प्रचण्डले मैले होच्याएर बोले होइन, उहाँ बरोबर भक्तपुर गएर मलाई चाहिँ एकदम च्यालेन्ज गरेर आउनुहुन्छ। म तपाईँको टेलिभिजन कार्यक्रम मार्फत प्रचण्डलाई के चुनौती दिन्छु भने तपाईँ अधिकांश क्षेत्रमा तेर्सो हो, चितवनमा चौथो हो। त्यसो भए अब एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमा एमाले पुगेको हो। प्रधानमन्त्रीले भन्नुभयो, विशेष खुलासा गर्नुभयो शेरबहादुर देउवाले, बेलायतबाट फर्किसकेपछि हिजो अन्तर्राष्ट्रिय व्यवस्थामा पत्रकारहरूसँग कुरा गर्दै प्रचण्ड र म मिलेर चिठी लेखिसक्यौँ, अब एमसिसी अनुमोदन गर्न हाम्रो सहमति भइसक्यो, अमेरिकासँग हाम्रो कुरा मिलिसक्यो, एमसिसी पारित हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अनि एमाले सैद्धान्तिक रूपमा बडो स्पष्ट धारणा के राखेको छ भने एमसिसी लगायतका मित्र राष्ट्रहरूले गर्ने अनुदानहरूमा एमाले सकारात्मक छ। विभिन्न खालका तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कका सहयोग भन्नुहोस्, एडिबीका सहयोग भन्नुहोस्, अथवा सफ्ट लोनहरू भन्नुहोस्, यी सबै लिने कुरामा हामी एकदम पोजिटिभ छौँ। किनभने चाइना, भारत जस्ता देशहरूले पनि ठुल्ठुला लोनलाई स्वीकारेका छन्, ठुल्ठुला अनुदानमा सहमति गरेका छन्। त्यसो भइरहँदा हामी हाम्रो राष्ट्रिय भावनाभन्दा तल ओर्लेर हाम्रो राष्ट्रलाई कमजोर बनाएर हामी त्यसलाई ग्रहण गर्दैनौँ। अब जहाँसम्म एमसिसीको सवाल छ, एमसिसी प्रति हामी नेगेटिभ छैनौँ। एमसिसी पारित हुन्छ, हामी एमसिसी प्रति एमसिसी पारित गराउन तयार छ। म सिधा जवाफ दिन्छु, एमसिसी प्रति हामी पोजिटिभ छौँ, तर एमसिसीलाई राजनीति गरेर सत्ता गठबन्धनले जुन खालको फोरी खेल खेल्न खोज्दैछ त्यो कुरा हामी पोजिटिभ छैनौँ। प्रधानमन्त्रीले एमसिसीको बारेमा सत्ता गठबन्धनको साझा धारणा बनाएर हाम्रो धारणा लिन खोज्दाखेरि हामी उहाँलाई हाम्रो धारणा दिन्छौँ, अन्यथा उहाँकै गुइए खेलभित्र नेकपा एमाले फस्दैन। एमसिसीको सन्दर्भमा प्रधानमन्त्रीले सत्ता गठबन्धनमा एकमत बनाउनुहोस्, उहाँको कुरा के हो, उहाँका तर्क के हो, अमेरिकासँग कसरी वार्ता भएको छ, प्रचण्डसँग कुरा मिलिसक्यो, सहमति भयो, संयुक्त पत्र लेखेको कुरा त आइसक्यो। ल्याउनुहोस् न त, सदनमा ल्याउनुहोस्। प्रचण्डले साँच्चीकै उहाँलाई धोका नदिनु भने सदनमा ल्याउनुहोस्। तपाईँलाई के लाग्छ, एमसिसीमा प्रचण्डले धोका दिनु होला शेरबहादुर देउवालाई? बिल्कुल नै, यो त घिउ बेच्च र तरल बेच्चको चाहिँ नि मित्रताको सम्बन्ध होइन। अहिले देउबा चाहिँ प्रचण्डको, देउबाको सरकार विरुद्ध जनयुद्ध घोषणा गर्ने प्रचण्ड, अनि प्रचण्ड टाउको मूल्य तोक्ने शेरबहादुर देउबा होइन। तिमी काले मनी काले, काले काले मिलेर खाउँ बाले। घिउ बिच्चा र तरल बिच्चाको गठबन्धन ठिक छ, सैद्धान्तिक रूपमा वैचारिक रूपमा कुन मानव यो गठबन्धनले उहाँले पुष्टि गर्न सक्नुहुन्छ? यो अवैधानिक
अवैधानिक गठबन्धन, गैर कानुनी गठबन्धन, अदालतले सेटिङ गरिदिएको गठबन्धन, अदालतले मित लगाइदिएको होइन। शेरबहादेव प्रचण्ड महादेवको नेपालको मित त अदालतले लगाइदियो त संवैधानिक इजलासका न्यायाधीश केपी शर्मा ओलीको कारणले गर्दाखेरि अदालतले मित लगाइदिएको हो नि त। ठिक छ, केपी शर्मा ओलीले 2 पटक संसद विघटन नगरेको भए शेरबहादेव प्रधानमन्त्री बन्नुहुन्थ्यो। ठिक छ, केपी त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ क्या, कमी कमजोरी। स्वीकार्छु, केपी ओलीले 2 चोटि संसद विघटन गरेकै हो। अब केपी ओलीसँगको रिसले, केपीसँगको आग्रहले, केपी ओलीसँगको कुण्ठाले हाम्रो काठतिर के चलन हुन्छ भने कोठीवालसँग रिस उठ्यो भने भाङ्राको धोती लाउँछ अरे क्या, लुगा लाउन भनेर। कति दिन भाङ्रा धोती लाउने? अनि केपी ओलीले विघटन गरेको सदनले के त अब कानुन दियो त, कुनै बिजनेस दियो त, सदन चल्न सक्यो त? यो सदन सत्तारूढ दल 2/3 प्राप्त गरेको पार्टीमा गम्भीर समस्या आएपछि, पार्टी विभाजित भइसके पछाडि, प्रतिपक्षी दल निकै कमजोर भइसके पछाडि, अर्को तेस्रो दल पनि कामयाबी नभइसके पछाडि एमाले विभाजन नगरिकन विश्वासको मत लिन नसक्ने, अदालतसँग सेटिङ नगरिकन सरकार बन्नु नसक्ने, फेरि एमाले विभाजन गर्न ल्याइएको अवैधानिक अध्यादेश फिर्ता नलिकन मन्त्रीमण्डल पुनर्गठन गर्न नसक्ने, अनि पुनर्गठन भएको मन्त्रीमण्डलले कुनै काम गर्न नसक्ने, अवैध स्रोतलाई चाहिँ लगानी गर्ने कमिटमेन्ट गर्नुपर्ने, सुकुम्बासी आयोग विघटन गर्नुपर्ने, अनेक नियुक्तिहरूलाई विघटन गर्नुपर्ने, अनेक भागभण्डा गर्नुपर्ने, राजनीतिमा अनेक किनबेच र विकृति विसङ्गति खेल सुरु गर्नुपर्ने। धन्न केपी ओलीले सत्ताको फोहोरी खेलमा म सहभागी हुन्न, मैले चाहेँ भने यो गठबन्धन 7 दिनमा टुट्छ, तर म सत्ताको फोहोरी खेलमा सहभागी हुन। 52 सालमा मनमोहन अधिकारीको सरकार ढाल्दाखेरि विश्वनाथ उपाध्यायले जुन फैसला गरिदिए र त्यतिखेर संसद विघटनको प्रक्रिया जुन ढङ्गले चाहिँ नि फेरि पुनर्जीवित भएर त्यो संसदको विकृति र विसङ्गतिको एउटा भाग सुरु भएर त्यतिखेरको सरकार शेरबहादेव थिए। आज त्यो इतिहासको पुनरावृत्ति म गर्न चाहन्न। म जनताको बिचमा जान्छु, म महाधिवेशन जान्छु, म अधिवेशन जान्छु भने केपी ओलीले घोषणा गरेका कारणले धन्न उहाँहरूको अलिकति इज्जत अलिकति नाक बचेको छ, नत्र त। तर आफ्नै खुट्टामा केपी शर्मा ओलीले बन्चरो हान्नुभयो, एमालेलाई विभाजन गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टीको अस्तित्व सिद्ध्याइदिनु भयो नि त। त्यो कुरा तपाईँले मान्नुपर्छ क्या। केपी ओलीले आफ्नो खुट्टामा बन्चरो हानेको छैन, आफ्नो सरकार आफै गिराएको होइन केपी शर्मा ओलीले। यस्तो हुन्छ, तपाईँ जतिसुकै मिठा मिठा खानेकुरा खानुहोस्, जतिसुकै अमृत पान गर्नुहोस्, तिहारको बेलामा हामीले फलफुल मिठाई राम्रा राम्रा खानेकुरा खाएका छौँ, टोइलेट जानु भएन र तपाईँलाई कब्जियत भयो भने के हुन्छ? तपाईँलाई धेरै रोगहरू लाग्छ। हिजो नेकपा एमाले सही ढङ्गले नेताहरूको व्यवस्थापन गर्न नसक्दा हामीले विकास असङ्ख्य गऱ्यौँ, तर नेतालाई निकास गर्न नसक्दाखेरि हामीलाई ग्यास्ट्रिक भएको थियो। केपी ओलीले त प्रचण्ड र माधव नेपाल रूपी ग्यास्ट्रिकलाई हटाइदिनु भयो। अब एमाले एकदम निरोगी दल भएको छ, कुनै रोग छैन। अब हाम्रो पेट करोना नि छोड्यो, कुनै ग्यास्ट्रिकका चाहिँ समस्याहरू पनि हुन छोडे। अब माधव नेपाल सँगसँगै हाम्रो सबै रोग गयो। त्यही भएर अबको एमाले एकदम स्फूर्त, एकदम स्वच्छ, एकदम स्वस्थ छ। त्यसो भएको हुनाले आउँदो निर्वाचनमा नेकपा एमाले सशक्त दल भएर आउँछ। तपाईँ हेर्नु न, हिजो एउटै दल छ भनेर हुन्छ भने क्या, हाम्रो शशि श्रेष्ठ राज्य व्यवस्था समितिको सभापति नागरिकता विधेयक ल्याउन दिन्नन्, निजामती ऐन ल्याउन दिन्नन्। एमालेको सरकार राम्रो भनेर माधव नेपालले बोल्दैनन्, प्रचण्डले बोल्दैनन्, झल्लाले बोल्दैनन्। माधव नेपाल त माझी दाई यो गीत के अरे देश बचाइदियो भने गीत गाउँछन्। सांसदहरूले सरकारको बजेटको बच्चामा बोल्दैनन्। यो पार्टी त हाम्रो शून्यको जस्तो भएको रहेछ क्या। हाम्रो एकीकरणको प्रक्रिया 3 वर्षदेखि न गतिविधि छ, न सङ्गठन छ। अहिले त प्रचण्ड र माधव नेपाल गएपछि त हाम्रो अध्यक्षजीले भन्नुभएको थियो नि, हाम्रा 2-4वटा चाहिँ ख्या परेका नट बोल्ट हामीले हटाइदिउँ। अब हाम्रो एमाले रूपी गाडी एकदम स्पिडका साथ गएको छ। हेर्नु त अहिले एमालेको गति कति फास्ट छ, कति जस्तो माधव नेपालले भन्नुहुन्छ केपी शर्मा ओलीको दम्भ अहमताले गर्दाखेरि उहाँ सिद्धिनुभयो, समाप्त हुनुभयो र फेरि पनि एमाले मसँग जुवारी अथवा न्यू नखोजे हुन्छ भनेर उहाँले पोस्टरमा भन्नुभएको छ क्या। आज शङ्खधर स्मृति प्रतिष्ठानको माल्यार्पण कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू हामीसँगै थियौँ। हाम्रो प्रकाश शरण महजी पनि हुनुहुन्थ्यो, म थिएँ, कृष्णगोपाल श्रेष्ठजी हुनुहुन्थ्यो। अनि प्रकाश शरण महले मलाई कानमा भन्नुभयो, शेरबहादेवजीले एकदम छोटो बोल्नुभयो, केपी ओली एकदम बोले गर्न सक्ने, हाम्रो प्रधानमन्त्री बोल्दै नबोल्ने। केपी ओलीसँग दम्ब छ भने त त्यो दम्ब हुन लायकको काम गर्न सक्नु पऱ्यो नि त। सुरुङ मार्ग सुरु गर्ने, रेल मार्ग सुरु गर्ने, देशमा विकासको आँधी बेरी ल्याउने, युवाहरूलाई रोजगारीको प्रबन्ध गर्ने, मुलुकको मुहार फेर्ने, अविकसित मुलुकलाई अल्प विकसित मुलुकमा परिणत गर्ने, आर्थिक वृद्धि 7.1 हिसाबले पुर्याउने, नेपालको लोकतन्त्रलाई परिपूर्ण लोकतन्त्रको व्याख्या गर्ने, पछाडि परेका वर्ग समुदायको हितमा काम गर्ने, भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्ने। केपी ओलीले राष्ट्रियताका सन्दर्भमा लिपिलेख लिम्पियो धोरा लगायतका भूभागहरूलाई फिर्ता ल्याउने, संविधान संशोधन गर्ने,
भारतले लगाएको नाकाबन्दीलाई वार्ताबाट टुङ्ग्याउने, अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थित गर्ने, चाइनासँग पारमाणु सन्धि गर्ने, यति धेरै गौरव गर्न लागेका कामहरू आज ऋषि धमला मैदानमा जाँदा साथी फुलाएर किन हिँड्छ भन्दा बिहानदेखि बेलुकासम्म सञ्चार क्षेत्रमा काम गरेको छ, यत्रो टेलिभिजन चलाएको छ। बिहान उठेर रेडियोमा ऋषि धमला बोलिरहेछ, बेलुका सुत्ने बेला टिममा ऋषि धमला बोलिरहेछ, जुनसुकै प्रोग्राममा ऋषि धमला पुगिरहेछ। तपाईँले जुन गौरवका साथ ऋषि धमला फुर्ती लाउँछ भन्छ नि, फुर्ती लाउन लायक काम गरेको छ नि तपाईँले। केपी ओलीले दम्म छ नि त, किनभने दम्म गर्न लायकको काम केपी ओलीले गरेछ। महेश पटेलमा दम्म होला, महेश पटेलले दम्म गर्न लायकको काम गरेछ होइन। ल सांसदमध्ये सबभन्दा धेरै विकास हामीले गरेका छौँ, जनताको सेवा बिहानदेखि बेलुकैसँग खटिरहेछौँ। तपाईँहरूमा उयो बिहान 6 बजी उठेर हिँडेको अहिले पनि इन्टरभ्यू दिँदैछौँ, अब घर त्यहाँ देउसी खेल्ने मान्छेहरू लाम लाएर बसेका छन् भनेपछि केपी ओली गौरव गर्न लायक काम गरेका नेता हुन्। त्यही भएर केपी ओली गौरवका साथ प्रस्तुत हुन्छन्। त्यसलाई दम्ब भनेर माधव नेपालले बुझ्छन् भने त्यो माधव नेपालको समस्या हो। आज म झापाबाट भर्खर आएको छु, दुर्गा प्रसादसँग पनि मैले कुराकानी गरेँ झापामा पुगेर, बिहान रेडियो कार्यक्रम चलाएर। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाहरलाई राजीनामा दिनुपर्छ भनेर नेपाल बारले भनेको छ, न्यायाधीशहरूले भनेका छन् र नागरिक समाजले पनि भनिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ किन प्रधान न्यायाधीशको बचाउमा लाग्यो, मलाई बताउनुहोस् सर। हामी प्रधान न्यायाधीशज्यूको बचाउमा लागेका होइनौँ। हाम्रो सवाल के हो भने लोकतन्त्रमा न्यायालय निष्पक्ष हुनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ, न्यायालयले कानुनको व्याख्या गर्ने अधिकारको अभ्यास गर्छ। यद्यपि हाम्रो न्यायालयले यो लेटर अफ इन्टेन्सन भन्छ नि, लेटर अफ इन्टेन्सन भनेको स्पष्ट नभएका कुराहरूको व्याख्या गर्ने हो, त्यसको इन्टेन्सन आशयको व्याख्या गर्ने हो। तर हाम्रो अदालत चाहिँ एकदम स्पष्ट भएको कुरा पनि गलत इन्टेन्सनमा व्याख्या गरिदिन्छ। त्यस्ता धेरै कमजोरीहरू छन् भनेपछि अदालतभित्रका कमजोरीहरू शक्ति पृथकीकरणको सिद्धान्तमा 3टा खम्बामध्येको एउटा खम्बा अदालत हो भनेर न्यायपालिका हो भनेर हामीले भनिरहँदा त्यहाँभित्र रहेका तमाम प्रविधिहरूको बारेमा बहस गर्न पर्यो। हामी आज एउटा व्यक्ति एउटा पात्रको बारेमा मात्रै बहस गरिरहेका छौँ। प्रधान न्यायाधीशसँगको आग्रह देखाउँदै अर्को कुनै अमुक मान्छेलाई प्रधान न्यायाधीश बनाउँदै होइन। आज समस्या चाहिँ प्रधान न्यायाधीश फेर्ने हो कि आज समस्या चाहिँ त्यहाँभित्रको चाहिँ नि पेशीको प्रणालीलाई अटोमेसनमा राख्ने कुरा हो, अथवा अटोमेसन जान्न सक्दा गोला प्रथामा राख्ने हो। आज अर्को बन्ने प्रधान न्यायाधीशको आग्रह के छ भने फलाना प्रधान न्यायाधीशले गरेको सेटिङ मैले गर्न पाउनुपर्छ भन्ने छ। अर्को मुख्य न्यायाधीशको मनमा के छ भने त्यो कुरा छ। अनि संवैधानिक इजलासभित्रका समस्या, वरिष्ठ वकिल निर्माणका प्रक्रियामा समस्या, हरिकृष्ण आयोग जुन बन्यो, हरिकृष्ण आयोगको एउटा रिपोर्ट आयो अदालतको सन्दर्भमा न्यायाधीशको, त्यसले के भन्यो भने 24वटा भन्दा बढी बिचौलिया छन्। पूर्व न्यायाधीश बिचौलिया, पूर्व प्रधान न्यायाधीश नातागोता बिचौलिया, सारा बिचौलिया। अनि अदालतमा घुसखोरी हुने, सेटिङ हुने, लेनदेन हुने, सारा कुरा हुने। अनि एउटा भ्रष्ट, एउटा तस्कर, एउटा अपराधी सरकारसँग जुझ्छ र अदालतमा गएर सुरक्षित हुन्छ, अदालतसँग सेटिङ मिलाउँछ भनेपछि यही खालका विकृति विसङ्गति जुन छन् त्यसलाई समग्रतामा छलफल गरेर, समग्रतामा बहस गरेर संविधान संशोधन गर्नुपर्ने हो कि कानुन संशोधन गर्नुपर्ने हो कि अदालतको न्यायाधीश निर्माणको प्रक्रिया सहज छ, बहिर्गमनको प्रक्रिया त महाभियोग ल्याउनुपर्छ। न्यायाधीश त त्यहाँको स्तर भालै हुन्छ, उसले कसैले टेर्दैन भनेपछि यो सबै प्रक्रिया छलफल गरौँ, बहस गरौँ, न्यायालयलाई स्वच्छ बनाउनेतिर लैजाउँ, न्याय परिषद एक्टिभ बनाऊ। न्याय परिषद भनेको त अदालतको अख्तियार हो नि। प्रधान न्यायाधीशको राजीनामा एमाले माग्दैन। प्रधान न्यायाधीशको मात्र होइन, राजीनामा दिइरहँदा प्रधान न्यायाधीशलाई सेटिङ गरेको आरोप लाग्यो, प्रधान न्यायाधीशलाई जेठालाई मन्त्री बनाएको आरोप लाग्यो। त्यो आरोप त सबै न्यायाधीशज्यूहरूलाई लागेको थियो नि। ईश्वर खतिवडाजीले लेख्नुभएको पछिल्लो मेल हेर्नुहोस्, उहाँहरूले एमालेको सरकारलाई हटाउनको निमित्त पाकिस्तान, अफगानिस्तान जस्ता सरिया कानुन लागू हुने देशका चाहिँ नजिरहरू लिनुभएको छ। विकिपिडिया जस्तै आफूलाई बौद्धिक सम्पत्ति स्वीकार्दैन त्यसका नजिरहरूलाई उहाँले कोड गर्नुभएको छ, ईश्वर खतिवडा जतिका विद्वान न्यायाधीशले। भनेपछि यो समग्र विषय छलफल हुनुपर्ने होला नि त। राजदूतमा उहाँले भागवण्ड खोज्नु भएको छ, पशु विकास क्षेत्रको सदस्य सचिवमा भागवण्ड खोज्नु भएको छ। प्रधान न्यायाधीशलाई हटाएर अरू अमुक मान्छेलाई प्रधान न्यायाधीश बनाएर त्यहाँभित्र रजाइ गर्न चाहने बारका केही साथीहरू र केही वरिष्ठ वकिल स्वनामधारी साथीहरूले गर्नुभएको यो अभियानमा एमाले जतिको पार्टी बडो सुझबुझ ढङ्गले लाग्नुपर्छ। यस्तो तर समूह थापाले भन्नुभएको छ कुनै पनि हालतमा सम्झौता गर्न सकिँदैन, प्रधान न्यायाधीशलाई हटाइन्छ भनेर भन्नुभएको छ। नेपाल बारले अब यसपटक सम्झौता गर्दैन। समूह थापा त 62-63 को आन्दोलनको चाहिँ एउटा हिरो हो, हामी उहाँलाई सम्मान गर्छौँ। उहाँले पछिल्लो बेला जुन शब्द प्रयोग गर्न थाल्नु भएको छ, कसको बलमा प्रधान न्यायाधीशले बोलिरहनु भएको छ भन्नुभएको छ। समूह थापा चाहिँ कसको बलमा बोलिरहेका छन् त भन्ने कुरा जनताले जान्न चाहेका होला नि त। समूह थापा अहिले कसको बलमा बोलिरहेका छन्, समूह थापा कसको बलमा सेटिङ गर्दै हिँड्छन्, समूह थापा लगायतका वकिलहरू कसको बलमा केपी ओली लगायतका हिजो एमालेमाथि गम्भीर आरोप लाउँदै हिँडेका छन् भनेपछि समूह थापाले एउटा प्रश्न उठाइरहँदा समूह थापामाथि पनि असङ्ख्य प्रश्न उठेको छ, जनताले जान्न चाहेका छन् नि त। त्यसो हुँदाखेरि यो न्यायालयलाई निश्चित बारका पदाधिकारीहरू, निश्चित वरिष्ठ स्वनामधारी वकिलहरूले
रिमोट कन्ट्रोलको रूपमा जुन चलाउन थालेका छन् र त्यसमा निश्चित न्यायाधीशहरूले जुन एउटा सेटिङ गरिरहेका छन् यसलाई तोड्नुपर्छ। अब यो पात्रको मात्रै कमजोरी खोजेर हुँदैन, सिङ्गो प्रविधिको कमजोरी खोज्नुपर्छ। महाभियोग लाउने कि नलाउने भन्ने कुरो त्यसै छलफल हुन्छ। त्यसमा प्रधान न्यायाधीशले राजीनामा दिने बित्तिकै समस्या समाधान हुँदैन। राजीनामा दिने नदिने उहाँको कुरा हो, मैले त बोल्ने कुरा भएन होइन। अब तपाईँले जस्तो लाग्छ मलाई नेपालको इतिहासमा पहिलोचोटि प्रधान न्यायाधीशलाई अन्तर्वार्तामा पनि ल्याउनु भयो, उहाँले म राजीनामा दिन्न भनेर हिम्मत गर्नुभयो। यो सन्दर्भमा चाहिँ उहाँले बोलेको कुरामा म सहमत छु। तर उहाँले विगतमा गरेका फैसलाहरू, न्यायालयभित्रका विकृतिहरू, उहाँलाई परेका दबाबहरू, उहाँ त्यहाँ आइपर्ने अनेक खालका अप्ठ्याराहरू, समस्याहरू, प्रोपोगान्डाहरूको उहाँले उजागर गर्ने अझै हिम्मत गर्नुपर्छ। यो पदमा भएको हुनाले उहाँलाई धेरै कठिनाइहरू छन् र तपाईँको इन्टरभ्यूमा धेरै कुरा उहाँले अझ खुलेर बोल्नु भएको छ। यद्यपि म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँ मात्र होइन, उहाँ पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठदेखि लिएर गोपालजीदेखि लिएर जसले बोल्न थाल्नु भएको छ उहाँले उजागर गर्नु। यो जति उजागर भयो हामीले चाहिँ भद्रगोल र चाहिँ भन्ने हुन्छ, तर त्यसले सुधारको बाटोमा लान्छ। त्यसो भएको हुनाले समग्र न्यायालयलाई सुधार गर्ने दिशामा जानुपर्छ। प्रधान न्यायाधीशको राजीनामा मात्रै चाहिँ विकल्प होइन, त्यो एउटा उपाय होला। त्यसपछि एमाले अब महाभियोगको प्रस्ताव ल्याएर प्रधान न्यायाधीश हटाउन लागि पर्दैन। एमाले महाभियोग ल्याउने हो भने त पहिला अग्नि सापकोटा ल्याउनु पर्यो नि होइन र, त्यसपछि अनि अन्य त होला भनेपछि एमाले आग्रहको राजनीति गर्दैन। एमाले मेच्योर ढङ्गले अगाडि जान्छ। हामी फेरि पनि अग्नि सापकोटालाई सोधिनको लागि भनिरहेका छौँ। उहाँ इतिहासको कलङ्कको टिका लाएर नजान्छ भनिरहेका छौँ। न्यायालयभित्र चाहे प्रधान न्यायाधीश चाहे न्यायाधीश उहाँहरू सबैले समग्र प्रक्रियाको समीक्षा गरौँ। काङ्ग्रेस एमाले लगायतका ठुला दलहरू एक ठाउँमा बसौँ। संविधान संशोधन गर्न पनि त हामीसँग शक्ति तागत छ नि, हामी बसेर छलफल गर्दा त यो समग्र प्रक्रियामा जाउँ। एउटा पात्रलाई एउटा चाहिँ नि खोचे थापेर जुन ढङ्गले केही न्यायाधीशहरू, केही वरिष्ठ पत्रकारहरू, केही वरिष्ठ वकिलहरू, केही बारका पदाधिकारीहरू मिलेर जे धन्दा चलाइरहेका छन् त्यो धन्दा चाहिँ स्वच्छ छ, पवित्र छ र त्यसको उद्देश्य पहिरो छ भन्ने चाहिँ कुरामा हामी विश्वस्त हुन सकेका छैनौँ आजको दिनसम्म। त्यसमा न्यायालयलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने एमालेको प्रस्ताव हो। बिल्कुल, न्यायालयले पनि आमूल परिवर्तन गर्नुपर्छ, कार्यपालिकालाई आमूल परिवर्तन गर्नुपर्छ, व्यवस्थापिकालाई आमूल परिवर्तन गर्नुपर्छ। त्यहाँ पात्र मात्र होइन, प्रवृत्तिमै चेन्ज गर्नुपर्छ। यहाँभित्रका लुपहोल्सहरू टाल्नुपर्छ। यहाँभित्र अनियमितता हुने, भ्रष्टाचार हुने, गडबडी हुने, सेटिङ हुने, मिलोमती हुने जे कुराहरू छन् त्यसलाई रोक्नुपर्छ। दलहरूको बिचमा बनिरहेको असमझदारलाई एउटा समझदारीको दिशामा लानुपर्छ। राजनीति द्वन्द्वमा नजाओस् भन्ने कुरा हामी सचेत हुनुपर्छ। जति सक्दो चाँडो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले जुन असक्षमता प्रकट गरिरहेका छन् हामी जनताको बिचमा गएर जनमत लिएर अब चाहिँ नि जति सक्दो चाँडो यो मुलुकलाई सही दिशामा लानुपर्छ। स्थिरता दिनुपर्छ, सुशासन दिनुपर्छ, सुरक्षा दिनुपर्छ, विकास दिनुपर्छ, समृद्धि दिनुपर्छ। यसको लागि एमाले र काङ्ग्रेस बडो गम्भीर ढङ्गले प्रकट हुनुपर्छ। सर्वोच्च अदालतले भनेको छ, पूर्व न्यायाधीशहरूले भन्नुभएको छ, न्यायाधीशहरू सबैले 19 जनाले भन्नुभएको छ अब दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउनुपर्छ, चोलेन्द्र शमशेरले राजीनामा दिनुपर्छ होला। उहाँहरूको अब के हो कुरा म बुझ्न सक्दिनँ। अब त्यो कुरा भन्ने कुरो भएन। अब यो सर्वोच्च अदालत चाहिँ राजनीतिक दल जस्तो हुनु भएन, काङ्ग्रेस एमाले जस्तो हुनु भएन। हामीभित्र त गुटबन्दी हुन्छ, लोकतान्त्रिक अभ्यास हुन्छ, त्यो परम्परा हुन्छ। न्यायाधीशको नियुक्ति भनेको बहुमत या अल्पमतका आधारमा नियुक्ति गर्ने प्रणाली हामीसँग छैन। न्यायाधीशको नियुक्ति गर्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था र कानुनी व्यवस्थालाई फलो गर्नुपर्ने होला। न्यायाधीशहरूलाई हटाउने संवैधानिक न्यायिक व्यवस्था छ, त्यसलाई फलो गर्नुपर्ने होला। त्यहाँ कुरा मिलेको छैन भने त कानुन बनाउनु पर्ने होला। त्यही भएर न्यायाधीशहरूले र वरिष्ठ वकिलहरूले बाहिरले जे कुरा गरिरहेको छ, राजनीतिक दलहरूसँग कुरा नगरिकन, यो व्यवस्थाको विषय नबनिकन, यो कार्यपालिका व्यवस्था नबनिकन यो समस्या हल हुँदैन। त्यही भएर हस्तक्षेप गर्नैपर्छ। आन्दोलन गरेर उहाँले कालोपट्टि बाँधेर गाईजाटा गर्ने होइन, उहाँहरूले चाहिँ सरकारसँग छलफल गर्नु पर्यो। त्यसो बारको आन्दोलनले मात्रै प्रधान न्यायाधीश हट्न सक्नुहुन्न। बारको आन्दोलनले प्रधान न्यायाधीशले म हट्दिनँ भन्नुभयो भने म हट्ने सम्भावना देख्दिनँ। अब बारले र न्यायालयका न्यायाधीशहरूले सरकारसँग कुरा गरेर, प्रतिपक्षसँग कुरा गरेर व्यवस्थापिका संसदमा के गर्ने हो, संविधान संशोधन गर्ने हो कि कानुन संशोधन गर्ने हो कि छलफल गर्नु पर्यो। सरकारले के गर्नुपर्ने हो त्यो कुरा गर्नु पर्यो। त्यो ढङ्गले अगाडि बढ्छ। उहाँले दबाब दिएर पार्टीले सराप गरेर महाभियोग ल्याउनुपर्छ भनेर पत्रकार सम्मेलन गर्दै हिँडेर त्यो हुनेवाला छैन। र ताल परे तिवारी नत्र गोतामी भन्ने छ नि, अब यो कुनै जातलाई इङ्गित गरेर मैले भन्न खोजेको होइन कि सर्पो देखे दुला बाहिर हात, माछो देखे दुलाभित्र हात भने जस्तो कतिपय यी नागरिक समाजका साथीहरू, कतिपय बुद्धिजीवीहरू, कतिपय पत्रकार साथीहरू, कतिपय वकिल साथीहरूले जुन धन्दा चलाइरहेका छन्
आफू हाइलाइटमा पनि आउने, आफ्ना अनेक खालका स्वार्थहरू अनेक खालका लाभहरू प्राप्त पनि हुने, त्यो गरिरहँदा कहिले के एजेन्डा कहिले के एजेन्डा जनतालाई रणबुल्लामा पारिरहने। अहिले प्रधान न्यायाधीशको राजीनामा त्यही एउटा अभियान अन्तर्गत आयो। यो स्वच्छ भावना पवित्र भावना आएको होइन। स्वच्छ र पवित्र भावनाका साथ छलफल गरौँ, समग्र न्यायालयलाई शुद्ध बनाऊ, समग्र व्यवस्थापिकालाई शुद्ध बनाऊ, समग्र कार्यपालिकालाई शुद्ध बनाऊ, समग्र नेतालाई शुद्ध बनाऊ, छलफल गरौँ। तयार छौँ। अब चुनावी सरकार बन्न सक्छ, एमाले र नेपाली कङ्ग्रेसको बिचमा सम्झौता हुन सक्छ, एमसिसी पारित गराउन, होइन मैले आजै त यो कुरा भन्न सक्दिनँ, त्यो खालको त्यो तहमा वार्ता भएको वैशाखमा अर्ली इलेक्सनको लागि तर आवश्यकताको कुरा गर्नुहुन्छ भने नेपालको राजनीति एमाले र काङ्ग्रेसको हातबाट बाहिर जान दिनु हुँदैन। प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव जस्ता अवसरवादीहरू, पार्टी फोर्रोहरू र च्याखे दाउ थाप्नेहरूको हातमा राजनीति जान दिँदैनन्। त्यसको लागि एमाले र काङ्ग्रेसको बिचमा उच्च तहको समझदारी बन्नुपर्छ र त्यो समझदारीका आधारमा आगामी निर्वाचनमा हामी जानुपर्छ। कमसेकम एमाले र काङ्ग्रेस चाहिँ कसैसँग गठबन्धन नबनिकन निष्पक्ष ढङ्गले चुनाव लड्नुपर्छ र एमाले र काङ्ग्रेसमध्ये एउटा दल बहुमतमा आएर सरकार बनाएर अर्को दल चाहिँ सशक्त प्रतिपक्षी भएर गयो भने मुलुक 5 वर्षसम्म चल्छ। त्यसो भने मुलुक विकास हुन्छ, समृद्ध हुन्छ, जनताले सुख पाउने स्थिति बन्छ। यो च्याखे दाउ थाप्ने र 6 महिनामा सरकार फेर्ने, 6 महिनामा मन्त्री फर्न पल्केका यी अवसरवादी शक्तिहरूलाई चाहिँ आगामी निर्वाचनमा कुचोले बढाउनुपर्छ। त्यस भए शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा सहमति हुन सक्छ निर्वाचनमा जानको लागि। अब सहमति हुन सक्छ भने भविष्यवाणी त म गर्न सक्दिनँ, तर जेन्टलम्यान सहमति होस् भन्ने मेरो चाहिँ कामना छ। थ्याङ्क यू सो मच। धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, दीपावलीको शुभकामना दिन चाहन्छु। हस्, मलाई अवसर दिनुभयो, म तपाईँलाई र प्राइम टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। हस्, नमस्कार। हस्, नमस्ते। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।